डेढ वर्षदेखि त्रिपालमा बस्दै आएका सिन्धुपाल्चोकका बाढी र पहिरो प्रभावितको जनजीवन हिमपात र अत्यधिक चिसोका कारण कष्टकर बनेको छ कठ्याङ वृद्ध जाडोले बालबालिका र वृद्ध वृद्धा जुगल गाउँपालिका दुई बास्खरका के पासाङ तामाङ डेढ वर्षको छोरासहित सिचुहिनेपालमा बस्छन् हिउँ पग्ले र चुहिने पानीले ओछ्याउने ओढ्ने कपडा समेत ओसिने समस्या छ चिसो बढेपछि दुधे बालकलाई निमोनिया हुँदा उनलाई

काट्नै मुस्किल हुने गर्छ सबै सबै छ्यात् चाहिँ पाल अनि जम्मै सोह्र यहाँ आयो थुप्रो लाछ अनि गङ्रेर मऱ्यो आउ ताप्दा ताप्दा आगुनि दाउरा भयो ताप्नु भने आफू ल्याउन सक्ने फेरि अरे बाहिर निस्किन सकेन भित्तरै बस्यो आफू तापेर हो बारम्बार हिमपात हुँदा लेकाली भेकमा त्रिपाल र टहरोमा बस्दै आएका बाढी पहिरो पीडितलाई टहराबाट बाहिर निस्केर दैनिकी चलाउनै अप्ठ्यारो छ धेरै जसो सासाना बालबालिका र वृद्ध वृद्ध बिरामी छन् के गर्ने हामी कसो अब हाम्रो सबै ठाउँमा हिउँ बाढेको छ आजको अब यस्तो चिसो छ छ धेरै बारेको बाढी पहिरोले घरवास घुमाउनु परेको पीडा त छँदैछ अस्थायी त्रिपाल र टहरामा गर्मी बर्खा र जाडोको कष्ट सहन झन सकस हुन्छ तर पुनस्थापनाका लागि हार गुहार गरिरहेका पीडित परिवारका समस्याप्रति स्थानीय सरकारले समेत चासो दिएको छैन कान्तिपुर समाचारका लागि कमला पाखरिन सिन्धुपाल्चोक